नमस्कार। एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। स्थानीय तहको चुनावमा भोट खसाल्ने दिन आउन अब 11 दिन बाँकी छ। राजनीतिक दल र उम्मेद्वारहरूको घर दैलो अभियानले चुनावी माहौल तातिएको छ। प्रचार प्रसारका विभिन्न उपायहरू अपनाएका उम्मेद्वारहरू आफ्ना एजेन्डा मतदातालाई बुझाउन व्यस्त छन्। आजको समाचारमा आचार संहिता उल्लङ्घन गर्नेहरूको विवरण पठाउन मातहतका निकायलाई निर्वाचन आयोगको निर्देशनको विषय, त्यसबाहेक चुनावमा बदर मत बढ्ने चिन्ता अनि बाजुराको मालिका माध्यमिक विद्यालयमा अख्तियारले थालेको छानबिनको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। पालिका चुनाव नजिकैसँगै उम्मेद्वारहरू मतदाता आकर्षित गर्न घर दैलोमा आचार संहिता उल्लङ्घन गर्नेहरूको विवरण पठाउन आयोगको निर्देशन। आगामी चुनावका लागि 353 जनाको एकल उम्मेदवारी निर्विरोध निर्वाचित भएको घोषणा हुन बाँकी। 170 वटा महिला सदस्य पद रिक्त। आगामी आर्थिक वर्षको बजेटका लागि सुदूरपश्चिम प्रदेश सरकारद्वारा प्री बजेट छलफल सुरु। चालु आर्थिक वर्षको हाराहारीमा बजेट ल्याउने सम्भावना। भारतमा अत्यधिक गर्मी बढ्यो। तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि। लू र गर्मीबाट बच्न सरकारको आग्रह। तापक्रम अझै बढ्ने चेतावनी। र टी20 सिरिज अन्तर्गत नेपाल र जिम्बाब्वे ए बीचको दोस्रो खेलमा वर्षाबाधक। नेपाल क्रिकेट संज्ञानद्वारा आजको खेल रद्द। समाचार अब विस्तारमा। पालिका चुनाव नजिकैसँगै राजनैतिक दल र उम्मेद्वारले प्रचार प्रसारलाई तीव्र बनाएका छन्। दलका झण्डा र चुनाव चिन्ह लिएर कार्यकर्तासहित उम्मेद्वारहरू टोलमा भोट माग्न गइरहेका छन्। उम्मेद्वारले घर दैलो अभियानलाई झन तीव्र बनाएका छन्। दलका र स्वतन्त्र सबै उम्मेद्वार आफ्ना एजेन्डा र आश्वासन बोकेर घर दैलोमा पुगिरहेका छन्। दिउँसो सभा गर्ने कार्यतालिका बनाएका उम्मेद्वारले बिहान बेलुकाको समयमा घर दैलोमा जाने गरेका छन्। उम्मेद्वारहरूले सडक स्तरोन्नति, खानेपानीको सुविधा, शिक्षा र स्वास्थ्य प्रभावकारी बनाउने, पालिका र वडाको सेवा प्रवाहलाई सहज बनाउने लगायतका विषयहरू लिएर मतदाता आकर्षित गर्ने गरेका छन्। यस्तै चुनावी कार्यक्रमले व्यावसायिक क्षेत्रमा चहल पहल बढ्न थालेको छ। स्थानीय निकायको निर्वाचनको मिति नजिकै जाँदा सुर्खेतमा चुनावी माहौल बढेको छ। मुख्य राजनीतिक दलका नेता कार्यकर्तासँगै स्वतन्त्र उम्मेद्वारहरू समेत आफ्नो पार्टीको एजेन्डा लिएर गाउँ गाउँ र टोलटोलमा पस्न थालेका छन्। अहिले शहर, सडक, चोक चौराहादेखि गाउँ बस्ती जताततै चुनावमय भइरहेको छ। आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको चुनावी माहौल उत्कर्षमा पुग्न लागेको छ। मुख्य दलसहित स्वतन्त्र उम्मेद्वारहरूले समेत उम्मेदवारी मनोनयन गरी निर्वाचन आफ्नो पक्षमा पार्न घर दैलो अभियान सुरु गरिसकेका छन्। मतदाता भने आफ्नो मताधिकारको प्रयोग योग्य र कर्मठ नेतृत्व छनौट गर्नका लागि उत्साहित रहेको सुर्खेतको लेकबेसी नगरपालिकाका स्थानीय तोयना शर्मा बताउनुहुन्छ। नगरपालिकामा शिक्षा, स्वास्थ्य, बाटाघाटा विभिन्न खालका निर्माण विकासहरू कुनै प्रतिशोध नराखिकन काम गर्ने व्यक्ति, योग्य व्यक्तिको मैले अपेक्षा। जिल्लाका 9वटै पालिकामा निर्वाचन अधिकृतको कार्यालय खडा गरेर निर्वाचनका लागि आवश्यक सबै तयारीहरू पूरा भइसकेको प्रदेश निर्वाचन अधिकारी दुर्गा प्रसाद चालिसेको भनाइ छ। 138 वटा मतदान स्थलहरू छ, 291 वटा मतदान केन्द्रहरू छन्, 2,38,457 मतदाता छ र त्यसमध्ये 138 स्थलमध्ये 20 अति संवेदनशील, 85 संवेदनशील, 33 सामान्य गरी 138 वटा छ र यो अनुसार सुर्खेत जिल्लाको 9वटै पालिकामा निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ, मर्यादित, विश्वसनीय बनाउन आवश्यक पूर्वाधार, सुरक्षा तयारी, मतदान केन्द्र र मतगणना स्थलहरूको अनुगमनसँगै दलहरूसँग समन्वय गर्ने लगायतका कार्यहरू भइरहेको सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल बताउनुहुन्छ। छलफल गरेर मतदान स्थलहरूको पनि निरीक्षण गर्यौँ। मतगणना स्थलको के छ तयारी, त्यहाँ चाहिँ CCTV जडान भएको छ कि छैन, सुरक्षा प्रबन्धलाई चाहिँ कसरी खटनपटन गर्ने, मतगणना स्थलको सेक्युरिटी कसरी गर्ने भनेर सबै प्लानिङ चाहिँ हामीले गरेर निर्वाचनका लागि मुख्य पार्टीहरू सहित स्वतन्त्र उम्मेद्वारहरू समेत मतदातालाई आफ्नो पक्षमा पार्न चुनावी माहौलमा होमिएका छन्। सरकारी स्तरबाट शान्तिपूर्ण, मर्यादित एवं व्यवस्थित रूपमा निर्वाचन सफल पार्न सबै तह र तबका क्रियाशील रहेको पाइन्छ। आकाश तारा बैक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन
कर्ताको विवरण माग गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै सबै जिल्ला प्रशासन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई आचार संहिता उल्लङ्घनकर्ताको विवरण सहित कार्यवाहीका लागि सिफारिस गरी पठाउने निर्देशन दिएको हो। स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन ल्याइएको आचार संहिता अनुसार सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सडकका पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झण्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँच्न नहुने आयोगले प्रश्न पारेको छ। यसैबीच स्थानीय तह सदस्य निर्वाचनका लागि आजसम्म 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी भएको आयोगले जनाएको छ। यही वैशाख 30 गते हुने पालिका चुनावका लागि 353 जना उम्मेद्वारको एकल मनोनयन परेको छ। आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी तथा सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले विभिन्न पदमा 353 जना उम्मेद्वारको एकल मनोनयन परेको बताउनुभयो। एकल मनोनयन दर्ता भएकाले निर्विरोध निर्वाचित हुने भए पनि निर्वाचन आयोगले आधिकारिक घोषणा गर्न बाँकी छ। निर्विरोध हुनेमा वडा अध्यक्ष सहित सदस्य पदहरू रहेका छन्। यस्तै विभिन्न पालिकामा गरी 170 वटा वडामा दलित महिला सदस्य पद रिक्त हुने भएको छ। निर्वाचन आयोगले ती ठाउँमा 1 जना पनि उम्मेद्वार नभएकाले पद खाली हुने अवस्था भएको जनाएको हो। पहिलो स्थानीय तह निर्वाचनमा दाङमा करिब 4% मत बदर भएको थियो। यसपालिको निर्वाचनमा पनि मतदाता शिक्षाको कमीका कारण बदर मतको संख्या बढ्ने देखिएको छ। निर्वाचन आयोगले मतदाता शिक्षाको लागि घर दैलो अभियान चलाएको छैन भने राजनैतिक दलको सतही चुनावी प्रचार अभियानले मतदाता शिक्षालाई छुन सकेको छैन। राजनैतिक दल तथा तिनका उम्मेद्वार घरदैलो अभियानमा व्यस्त छन्, तर सतही प्रचार प्रसारमा व्यस्त भएका उनीहरूले मतदातालाई राम्रोसँग मतदान कसरी गर्ने भन्ने शिक्षा प्रदान गर्न सकिरहेका छैनन्। यसपालिको निर्वाचनमा समेत बदर मतको संख्या बढ्न सक्ने देखिएको लमी नगरपालिका वडा नम्बर 6 निवासी उमाकान्त जयसीले बताउनुभयो। धेरै बदरहरू भइरहेका छन्। पहिले पनि चुनावमा सबै थाहा छ हैन, धेरै मतहरू बदर हुन्थे। शिक्षाको धेरै आवश्यकता छ। राजनैतिक दल र तिनका कार्यकर्ताले आफ्नो पार्टीको चुनाव चिन्हको बारेमा मात्रै जानकारी दिने गरेका छन्, तर उनीहरूले अन्य आधारभूत कुरामा भने ध्यान दिने गरेका छैनन्। 2074 सालको स्थानीय तहको निर्वाचनलाई फर्केर हेर्दा धेरै विषय सुधार गर्नुपर्ने देखिएको छ। उति बेला जिल्लामा 6337 अर्थात् 3.16% मत बदर भएको थियो। यो तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने अझै मतदाता शिक्षाको कमी रहेको देखिएको छ। चुनावी प्रचार अभियानमा रहेका राजनैतिक दलका कार्यकर्ताले भने मतदाता शिक्षा सँगसँगै दिने गरेको बताएका छन्। जनतासँग हामी सिकाउँदैछौँ यसरी। निर्वाचन आयोगले भने यस वर्षको स्थानीय तह निर्वाचनमा घर घरमा पुगेर मतदाता शिक्षा दिने कार्यक्रमलाई परिमार्जन गरेको जनाएको छ। वैशाख 28 र 29 गते हरेक मतदान स्थलमा मतदाता शिक्षा दिन 2 जना स्वयंसेवक खटिने भएका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। वैशाख 30 गते हुने पालिका चुनावलाई मध्यनजर गर्दै डोटीमा खाद्यान्न, पेट्रोलियम पदार्थ र सवारी साधनहरूको अभाव हुन नदिन पूर्व सतर्कता बढाइएको छ। निर्वाचन सम्पन्न नहुन्जेलसम्मका उक्त कुराहरूको अभाव हुन नदिन उद्योग वाणिज्य संघ, आयल निगमका प्रतिनिधि, पेट्रोलियम पम्प सञ्चालक, यातायात व्यवसायी, जिल्ला निर्वाचन कार्यालय र सुरक्षा निकायका प्रमुख बीच आज जिल्ला प्रशासन कार्यालयमा छलफल भएको हो। बैठकमा सवारी साधन चुस्त दुरुस्त राख्ने, खाद्यान्नको अभाव हुन नदिन व्यापारीसँग समन्वय गर्ने र निर्वाचन प्रयोजनमा प्रयोग हुने सवारी साधनमा इन्धन मौजदात राख्ने लगायतका निर्णय गरिएको डोटीका प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेटका लागि विभिन्न सरकारवाला निकायसँग छलफल थालेको छ। आउँदो आर्थिक वर्षका लागि ल्याउने बजेटमा समावेश हुनुपर्ने कुरालाई प्राथमिकता दिँदै कार्यान्वयन योग्य बजेट निर्माणका लागि छलफल थालेको प्रदेश सरकारले जनाएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट चालू आर्थिक वर्षकै हाराहारीमा ल्याउने प्रदेश सरकारले तयारी गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्षमा 30 अर्ब 33 करोड 94 लाखको बजेट कार्यान्वयन गरिरहेको छ। आगामी आर्थिक वर्षमा जनअपेक्षा अनुसार बजेट ल्याउन सकियोस् भन्नका लागि विभिन्न निकायका व्यक्तिसँग छलफल सुरु गरिएको मन्त्रालयले जनाएको छ। आगामी बजेटको सन्दर्भमा छलफल गर्छौं र उहाँहरूबाट हामी राय सुझावहरू सङ्कलन गर्छौं। ती राय सुझावहरू सबैलाई राखेर हामी बजेटको सिद्धान्त, नीति तथा प्राथमिकताहरू पनि तय गर्छौं र त्यस पछाडि चाहिँ हामी बजेटको वक्तव्यको तयारी गर्ने, त्यस पछाडि चाहिँ विनियोजन ऐन, आर्थिक ऐनहरू बनाउने काममा हामी लाग्छौं। अहिले चाहिँ हामी खास गरी प्री बजेट छलफलको चरणमा छौं। विगतमा ससाना टुक्री योजनाका कारण प्रदेश सरकारले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको आर्थिक मामिला मन्त्रालयले जनाएको छ। यसका साथै बेला बेला आएको कोरोना महामारी विभिन्न विपदले पनि काममा बाधा पुगेको प्रदेश सरकारले जनाएको छ। आगामी आर्थिक वर्षको बजेटमा विगतका कमजोरी दोहोरिन नदिने आर्थिक मामिला मन्त्रालयले जनाएको छ। बाटो कच्ची छ, बाटोको लागि माग्नुहुन्न, तर मन्दिरको लागि डेलिगेसन आउँछ र हामी यस्ता फुटकर र पटके साना योजना प्रदेशले नगरोस्, स्थानीय तहले गरोस् र हाम्रो जुन चाहिँ तीनटै तहको चाहिँ जुन सहकार्य, सहमति, सहअस्तित्वका कुराहरू छन् त्यो काम चाहिँ यो 5 वर्षमा धेरै हुन सकेन। अन्य केही अरू योजनाहरूमा पनि जाओस्। त्यस्तै साना विद्युतका हामीसँग नदीका स्रोतहरू धेरै छन्। हामीले अब विद्युतीकरणमा पनि यो कुरा स्थानीय तह, प्रदेश र केन्द्रको सहकार्यमा चाहिँ हामीले बनाउन सक्यो भने यसले छिटो हामीलाई चाहिँ विद्युतबाट चाहिँ हामी आत्मनिर्भर बनाउने कुरा। आउँदो आर्थिक वर्षका लागि संघीय सरकारले सुदूरपश्चिम प्रदेश सरकारलाई वित्तीय समानीकरण र राजस्व बाँडफाँडको बजेट सिलिङ पठाइसकेको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालयले अन्य मन्त्रालयहरूमा बजेट सिलिङ पठाइएको जनाएको छ। सोही अनुसार मन्त्रालयहरूले योजना तथा कार्यक्रम निर्माण थालेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेटको तयारी सुरु गरेको छ। यस वर्ष कुन कुरालाई प्राथमिकता दिएर कति बजेट ल्याउने भन्ने तयारी सुरु गरिएको प्रदेश सरकारले जनाएको छ। आगामी वर्ष बजेट कस्तो आउनुपर्छ भनेर कैलालीका केही नागरिकहरूको सुझाव लिएका छौं। हेरौं आजको आवाजमा। हाम्रा युवाहरू एकदम न्यूनतम पैसामा विदेशमा गएर काम गरिरहेका छन्। त्यसलाई अन्तको लागि हिमाली क्षेत्रमा जडीबुटी र पशुपालन कार्यक्रमहरू चाहिँ लागू गर्नुपर्ने, मध्य पहाडमा फलफुल खेती र चाहिँ तरकारी खेती र तराईमा जस्तो महेन्द्रनगर र हाम्रो टिकापुर क्षेत्रमा 12 महिना चाहिँ पानी हुन सक्ने ठाउँ सिँचाइहरू छ, सिँचाइ प्रोजेक्ट छ। त्यहाँ चाहिँ बासमती धान खेतीमा युवाहरूलाई चाहिँ लगाउनु पर्ने, त्यो सिपमूलक तालिम दिएर त्यो गर्नुपर्ने स्थिति देखिन्छ। विकासका उपभोक्ताहरू हरेक जिल्लामा गएर नगरपालिका, गाउँपालिकाहरूसम्म पुगेर पनि उनीहरूसँग राय सङ्कलन गरेर मूलभूत आवश्यकताका कुराहरू के हुन् र त्यसलाई चाहिँ प्राथमिक वर्गीकरण गर्दाखेरि प्राथमिकतामा केलाई राख्ने भन्ने कुरा चाहिँ विचारणीय हुन्छ। जुन योजना 20 करोड 30 करोडमा हुने मजौला खालका योजनाहरू छन्, विकासका ठुला योजनाहरू छन्, त्यसलाई चाहिँ 20 लाख 30 लाख बजेट हरेक वर्ष छुट्याएर त्यो वर्षौँसम्म पनि पुरा नहुन सक्ने जुन अवस्था छ अहिलेसम्म देखिएको यो सरकारले लिएको 4वटा बजेटमा जुन देखियो यहाँको प्रदेश सरकारले लिएको त्यो बजेटबाट कुनै पनि विकास चाहिँ एउटा दीर्घकालीन विकासको खाका तयार हुन सक्दैन। त्यसकारणले यसलाई चेन्ज गर्नुपर्छ भन्ने चाहिँ एउटा कुरा आएको छ। यो साना जलविद्युत आयोजना 10 मेगावाटभन्दा तलको विद्युत आयोजनालाई हामीले प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा छ। नेपालको सुदूरपश्चिमी भेगको हिमाली क्षेत्रमा धेरै जडीबुटीहरू छन्, महँगा जडीबुटीहरू छन्। त्यसलाई त्यो जडीबुटी कलेक्सन पनि हुन्छ, तर त्यो एकदम सस्तो भाउमा इन्डिया जान्छ। मानव कुनै चिज 20 रुपियाँ किलो यहाँबाट जान्छ भने त्यही चिज 20,000 रुपियाँ किलोमा फेरि त्यो
प्रशोधन भएर आउँछ र त्यो प्रशोधन उद्योगलाई बरु प्रायोरिटी दियोस् नि होइन, कलेक्सन सेन्टरहरू खोलियोस्, प्रशोधनलाई सरकारले कतिसम्म सब्सिडी दिन सक्छ त्यो सब्सिडी दियोस्। अनि यहाँ एउटा कोल्ड स्टोर राम्रो छैन। हामी जहिले पनि कृषि भन्छौँ, कृषिमा कुनै पकेट जोन बनाएर तरकारी खेतीहरू होलान्, अरू चिजहरू होला, यस्तो चिजहरूलाई कहाँ उत्पादन हुँदाखेरि 5 रुपियाँ किलो टमाटर बिक्दैन, तर पछि त्यही 100 रुपियाँ किलो हुन्छ। सुन्तला 20-30 रुपियाँ किलो हुन्छ, पछि चाहिँ इन्डियन सुन्तला हामी अलिसी दिने बित्तिकै इन्डियन सुन्तला 150 रुपियाँ किलो किन्छौँ होइन। त्यसैले हामीले एउटा कोल्ड स्टोरमा सब्सिडी दिएर गभर्मेन्टले त्यसलाई दिँदाखेरि त्यो मान्छेले भोलि निगाली पकेट जोन हुन्छ। हामीसँग भएको र मेटेरियल्सहरूको बारेमा अध्ययन गरेर त्यसको उपलब्धतालाई हेरेर त्योसँग सम्बन्धित उद्योगहरू स्थापना गर्नुपर्ने बाध्यता देखिएको छ र कृषिलाई पनि जगेर्ना गर्नुपर्ने अवस्था देखिएको छ र कृषिसँग सम्बन्धित उद्योगहरूलाई पनि यदि हामीले बचाउने हो भने कृषि उत्पादनलाई मुख्य कुरा ध्यान दिनुपर्ने जस्तो मलाई लागेको छ। बाजुराको बढी मालिका नगरपालिका 8 मा रहेको मालिका माध्यमिक विद्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महेन्द्रनगर कार्यालयले विद्यालयमा निर्माण भएका भौतिक संरचना तथा आर्थिक कारोबारको बारेमा स्थलगत अनुगमन सहित छानबिन गरेको हो। नमूना विकास कार्यक्रमको बजेटमा अनियमित भएको उजुरी परेपछि आयोगले छानबिन सुरु गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महेन्द्रनगर कार्यालयका शाखा अधिकृत चन्द्रकान्त बस्नेतले बताउनुभयो। विद्यालयमा निर्माण भएका शौचालय, पुस्तकालय, आइसिटी ल्याब, प्रखाल भवन निर्माणमा अनियमित भएको भन्दै आयोगमा उजुरी परेको कार्यालयले जनाएको छ। सरकारले भोलि ईद पर्वको अवसरमा सार्वजनिक बिदा दिएको छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने व्यवस्था भएको गृह मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यस अवधिमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3333 जनाको पीसीआर परीक्षणमा 8 जना र 922 जनाको एन्टिजेन परीक्षणमा 1 जना गरी 9 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 211 जना सक्रिय संक्रमितहरू रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतका दिल्ली, राजस्थान, उत्तर प्रदेश लगायत कैयौं राज्य
अत्यधिक गर्मीको चपेटामा परेका छन्। केही जिल्लाको तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। तातो हावा र गर्मीका कारण जनजीवन प्रभावित भएको छ। भारतको मौसम विभागले आउँदो 4-5 दिनमा तापक्रम थप बढ्ने चेतावनी दिएको छ। तापक्रम वृद्धिसँगै तातो हावा चल्न थालेपछि लू र गर्मीबाट जोगिन राष्ट्रिय कार्य योजनाको निर्देशन पालना गर्न सरकारले आग्रह गरेको छ। देशको पश्चिमी, मध्य र उत्तरी क्षेत्रमा तापक्रम अझै बढ्ने अनुमान गरिएको भन्दै त्यहाँको स्वास्थ्य मन्त्रालयले लूबाट जोगिने सबै उपाय अपनाउन निर्देशन दिएको जनाइएको छ। त्यस्तै त्यहाँको सरकारले सबै राज्यका स्वास्थ्य केन्द्रमा लूसँग सम्बन्धित बिरामीको समयमै उपचार गर्न पनि निर्देशन दिएको छ। यस्तै स्वास्थ्य केन्द्रमा खानेपानी र बिजुलीको आपूर्तिलाई पनि सुनिश्चित गर्न भनिएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 48.73 अङ्कले घटेर 2307.44 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। बीमा, विकास बैंक, उत्पादन र होटल समूहको शेयर उच्च अङ्कले घटेको छ। शेयर बजार घटेको दिन 228 कम्पनीका 39,78,000 किता शेयर 1 अर्ब 42 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो पावरको 47 करोड 35 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। आज नेपाल फाइनान्स लिमिटेडको शेयर 10% घटेको छ। समग्रमा बजार घटे पनि जालपा लघु वित्त कम्पनीको शेयर 10% बढेको छ। अब खेलकुद समाचार। घरेलु टोली नेपाल र भ्रमणकारी टोली जिम्बाब्वे ए बीचको दोस्रो टी20 खेल वर्षाका कारण रद्द भएको छ। नेपालले भ्रमणकारी टोली जिम्बाब्वे ए विरुद्धको 3 टी20 अभ्यास खेल अन्तर्गत दोस्रो खेलमा टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लिएको थियो। तर कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा नेपालले 5औं ओभर बोलिङ गरिरहँदा वर्षा भएपछि आजको खेल रद्द गरिएको नेपाल क्रिकेट संज्ञानले जनाएको छ। वर्षा हुनु अघि भएको खेलमा टस हारेर पहिलो ब्याटिङ गरेको जिम्बाब्वेले 4.3 ओभरमा 2 विकेटको क्षतिमा 48 रन बनाएको थियो। सिरिज अन्तर्गत नेपालले पाहुना टोलीसँग तेस्रो खेल बुधबार खेल्नेछ। अब मौसम। आज देशभर सामान्य बदली रही लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रह्यो। आज राति पनि लुम्बिनी प्रदेशका पहाडी भूभागमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पालिका चुनाव नजिकैसँगै उम्मेद्वारहरू मतदाता आकर्षित गर्न घर दैलोमा आचार संहिता उल्लङ्घन गर्नेहरूको विवरण पठाउन आयोगको निर्देशन। आगामी चुनावका लागि 353 जनाको एकल उम्मेदवारी निर्विरोध निर्वाचित भएको घोषणा हुन बाँकी। 170 वटा महिला सदस्य पद रिक्त। आगामी आर्थिक वर्षको बजेटका लागि सुदूरपश्चिम प्रदेश सरकारद्वारा प्री बजेट छलफल सुरु। चालु आर्थिक वर्षको हाराहारीमा बजेट ल्याउने सम्भावना। भारतमा अत्यधिक गर्मी बढ्यो। तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि। लू र गर्मीबाट बच्न सरकारको आग्रह। तापक्रम अझै बढ्ने चेतावनी। र टी20 सिरिज अन्तर्गत नेपाल र जिम्बाब्वे ए बीचको दोस्रो खेलमा वर्षा बाधक। नेपाल क्रिकेट संज्ञानद्वारा आजको खेल रद्द। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।